प्रसिद्ध बिस्का जात्राको समापनसँगै भक्तपुरको भैरव रथ यो वर्षलाई थन्किएको छ। भक्तपुर नगरपालिकाले तान्दै आएको विकासको रथ भने कुदिरहेको छ। नगरपालिकाले सुरु गरेका विकासका नवीन अभ्यासहरूले लिच्छवीकालीन प्राचीन सहर झनै जीवन्त देखिन्छ। केन्द्र र प्रदेशसँग मुलुकका पालिकाहरू अल्मलिँदै गर्दा आत्मनिर्भर यो नगरपालिकाले विकासको फरक गोरेटो खनेको छ, जहाँ बिस्केटको रथसँगै समृद्धिका पाइलाहरू लम्किरहेका छन्। यहाँ रोगीको लागि अस्पताल बनाउने मात्र होइन, घर दैलो नर्सिङ सेवा अन्तर्गत नर्सहरूले घरमै पुगेर स्वास्थ्य परीक्षण गर्छन्। बहुआयामिक सोचका साथ अगाडि बढेको नगरपालिका नेतृत्वलाई फराकिलो सोच राख्ने सर्वसाधारणले उत्तिकै साथ दिएका छन्। नगर भव्य बन्नुमा यहाँको प्राचीन संस्कृति र कला मात्र होइन, जनप्रतिनिधिले ल्याएका विकासका नवीन अभ्यास उत्तिकै महत्त्वपूर्ण देखिन्छन्। आधुनिक शिक्षासँगै परम्परागत ज्ञानको जगेर्ना गरेर नगरले आफूलाई मुलुकका अन्य पालिकाभन्दा विशिष्ट बनाउन सफल भएको छ। प्रतिकूल अवस्थामा पनि कामले तीव्रता पाउनु यो नगरको मौलिकता हो। शिक्षा, स्वास्थ्य, सम्पदा क्षेत्रमा मारेको फड्कोले त जो कोही पनि प्रभावित बन्ने गरेका छन्। प्राचीन सभ्यताले समृद्ध भक्तपुर नगरले बहुआयामिक विकाससँगै भव्य फड्को मारेको छ। विशिष्ट यो नगरपालिकाका सारथी बनेका छन् मेयर सुनिल प्रजापति। कुमाल समुदायका उनी 2042 सालसम्म माटाका भाडा बनाउँथे। समाज परिवर्तनको लागि राजनीतिमा छिरेका उनी अहिले सिङ्गो सहर बनाउँदैछन्। विकासको चक्र चलाएर नगरलाई सबैतर्फबाट सक्षम बनाउन सफल मेयर सुनिल प्रजापतिलाई नागरिक नायक घोषणा गर्न पाउँदा हामी हर्षित छौँ।